साथी हो होइन। यो चाहिँ डिजल इन्जिन 178 को हो होइन। यसको क्र्याङ्कमा चाहिँ अलिकति दागी सिआर बुसको दागी आएको थियो। सिआर बुस कटर यस्तो भएको थियो होइन। अनि क्र्याङ्कमा सिआर बुसको दागी बसेको थियो। सिआर बुसको दागी बसेको थियो होइन। यसको दागी निकाल्ने चाहिँ तपाईँले कसरी गर्नुहुन्छ? मैले चाहिँ जुटको रोसी ल्याएर होइन मदनी पारेर अनि प्लस हाम्रो जो भेल पोलिस गर्ने हुन्छ नि, यो भेल पोलिस लगाएर चाहिँ टक्क पोलिस गरेर गर्छु। तपाईँले कसरी गर्नुहुन्छ यो क्र्याङ्कको होइन। मेरो चाहिँ यस्तो छ टेक्निक। यो अब क्लियर भइसकेको छ होइन। यसमा खासै अब यति मात्र दागी छ। अब यति दागी हटाएपछि लगभग नर्मलै छ। अब यसमा हातमा स्क्र्याच छैन, हल्का यति दागी हटायो भने क्लियर। मेरो चाहिँ पारा चाहिँ यसरी मुही पारे चाहिँ चट्ट लाएर जो झिको यत्तिकै त्यो पेस्ट झिको होइन भेल पोलिस गर्ने चट्ट लाएर यहाँ यस्तो गराएर यस्तरी पेस्ट लाओ होइन सर्लक्क। अनि त्यस पछाडि हामीले चाहिँ मुही पारे चाहिँ पार्नुपर्छ यसरी स्याट है। जो जुटको रोसी चाहिन्छ स्याट्ठै क्लियर गराउँछ। यसरी मुही पार्न पर्यो साथी हो क्र्याङ्क उस गर्नलाई। अब यो चाहिँ फाइनल भइसक्यो है। हजुरले कसरी गर्नुहुन्छ ट्याक्क लगाएर मलाई कमेन्ट गर्नु होला। यो आइडिया चाहिँ कस्तो लाग्छ तपाईँहरूले एकचोटि ट्राई गरेर चाहिँ हेर्नु है। नत्र नि खाक्सीले घोटेर दिन बिताउन पर्थ्यो। यसले 15-20 मिनटै चट्ट क्लियर भयो छ। दागी केही छैन, स्याट्ट क्लियर भयो क्र्याङ्क। ल थ्याङ्क यू फर वाचिङ दिस भिडियो।